Hey guys, and welcome back to the channel. So, I am today International Women's Day. And today, I am here today. Unplanned, you have unplanned block. So, permission didn't go. Principal sir, मेरो साथीहरु नि यहाँ निर छ अनि इन्टरनेशनल ह्युमन्स डे को लागि चाहिँ हामीले आज यहाँ लेख्नु आटेको छौ अनि राइटर चाहिँ मै हो राइटर चाहिँ यहाँ छ उ विनोद यहाँ छ एक जना राइटर H O T S E V इन्टरनेशनल ह्युमन्स डे हो अनि हैन धन्दा मस्कन वर्ष अब हामी चाहिँ हैन अरु यहाँ जम्मै काम गरिराछ है हामीले निर खाना बनाउनको लागि पनि रेडी भइरहनु भएको छ दाजुहरु है भन्ने कन्सेप्ट चेन्ज गर्नुपर्छ यहाँ हेर्नुहोस् यो के हो कि होइन भन्नुहोस् त दिनभरि यो लेख्छु म दिनभरि म यसलाई लेख्छु दिनभरि म यसलाई चलाउँछु हाम्रो समाज यस्तो छ है दिनभरि म यसलाई चलाउँछु तर काम सक्यो टपमा को छ हेर्नुहोस् त टपमा को छ यति मात्रै नभएर अब हेर्नुहोस् त के देख्यो जसले खटिरहेको छ त्यो देख्यो तर के देखिरहेको छ कभर देखिरहेको छ हाम्रो समाजले कभर देखाउँछ तर यो भित्रको यसलाई देखाउँदैन अब हामीले यसको भ्यालु राख्नुपर्छ तर हामी बोइस केटा हो बोइस हामी जति मेरो स्टाफहरू याद गर्नुहोस् यसले जति दिन काम गर्छ नि त्यति दिन मात्रै यो बस्छ है जुन दिन यो सक्छ यो पनि हामी खाल्छ यसको भ्यालु जब तक यो छ त्यस कारणले जेन्डर इक्वालिटी टुडे फर सस्टेनेबल टुमरो Thank you.
So, Sonam sir ko vlog ma pani janu saknu hunecha sir le jamai record garnu bhacha ani sir ko channel ko link chai description ma lagai dieko chu ani tapai le hernu visit garnu saknu hunecha aaju international women day ma kasto bhayo ekdam maja aayo unplanned thyo hamro lagi chai unplanned thyo hamile ta thaha pani thaina malai ta maja aina bhok lagirachho khana ma khae panchi bhaye pachi responsibility kasi uthaunu parne tyo sikyo alikati pani bhijeko hade pani jasto bhijira thyo त्यो ओरेन्ज जुस भेट्ने चाहिँ को कि त्यसलाई एकदम भेट्यो भने त्यो अरे त्यो ओरेन्ज जुस भेट्ने चाहिँ मै थिए मै थिए अ त्यसको मै थिए र अहिले चाहिँ हामी चाहिँ भाडा माझे राख्छौ हल्दीमा चाहिँ कालो छ पानीमा हल्दी र चिनी हातहरुमी कालो कालो छ मोसो लागिराछ प्रुफ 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 पनि छ हातमै मेरो त यत्रो काम Happy International